रतन कार्की वर्सेस राजकुमार थापा मगर दुवैको प्रोफेसन भनेको ब्लगिङ हो। स्कोर 1-1। रतन कार्कीको टोटल भ्यू छ 39 मिलियन, राजकुमार थापा मगरको 143 मिलियन। स्कोर 2-1। रतन कार्कीको मन्थली इन्कम छ 3,90,000, राजकुमार थापा मगरको 1,95,000। स्कोर 2-2। रतन कार्कीको च्यानलमा पर मन्थ 10 मिलियन भिजिट गर्छन्, राजकुमार थापा मगरकोमा 3 मिलियन। स्कोर 3-2। इन्स्टा फलोअर्स रतनको 34K, राजकुमारको 52K। स्कोर 3-3। रतन कार्की छोटो समयमा धेरैको मन जित्न सफल भए, राजकुमार थापा मगर भने लामो समयमा थोरैको मात्र मन जित्न सफल भए। स्कोर 4-3। रतन कार्कीको टोटल सब्स्क्राइबर छ 4,40,000, राजकुमार थापा मगरको 8,50,000। स्कोर 4-4। कन्ट्री र्याङ्क रतन कार्कीको कन्ट्री र्याङ्क एभाइलेबल छैन, राजकुमार थापा मगरको 1004th। स्कोर 5-4। रतन कार्कीको प्रत्येक महिना 1,07,000 सब्स्क्राइबर बढ्छ, राजकुमार थापा मगरको 14,000। स्कोर 5 each। लेडिज एन्ड जेन्टलमेन, द विनर इज बोथ।